सम्मा सम्बुद्धस्स। तपाईं हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तुता भीमबहादुर गुरुमछान मगरको नमस्कार र यहाँहरूलाई कार्यक्रममा स्वागत छ। मैले आज यहाँहरू समक्ष यस्तो अतिथिलाई निमन्त्रणा गरेको छु जो नेपाल मगर सङ्घमा 3 दशकदेखि योगदान दिनुभएको छ। त्यस्तै गरेर प्रथम सहित लखन थापा मगर स्मृति प्रतिष्ठानमा 2067 सालदेखि हालसम्म उपाध्यक्ष पदमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरेर मगरको धर्म, संस्कार, संस्कृति, परम्परा आदि विषयमा उहाँको चाहिँ ठुलो अध्ययन, अनुसन्धान, खोज र लेखहरू पाइन्छ। त्यस्तै गरेर कृषि विकास ब्याङ्कमा चाहिँ द्वितीय श्रेणीका अधिकृत र हाल चाहिँ उहाँ अवकाश प्राप्त हुनुहुन्छ। त्यस्तै गरेर मगर बौद्ध सेवा समाज मा बुद्धिजीवी परिषदका सदस्य पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ उमेश राणा गोर्खाली। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यहाँले मगर जातिको धर्म, संस्कार, संस्कृति, रहनसहन, परम्पराबारे लामो खोज अध्ययन गर्नुभएको छ। पहिलो कुरो त यहाँ लखन थापा मगर स्मृति प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ। हालसालै लखन थापाबारे निकै टीका टिप्पणी पनि चलेको कारणले पनि मैले यहाँलाई कार्यक्रममा जोड्न चाहेँ र यो कुरो पछि सन्दर्भ जोड्नुला। अहिले यहाँले यति लामो समयसम्म मगर सङ्घमा काम गर्दाको अनुभवले मगर समाजको स्वरूप र बुद्ध धर्मबारे के बताउँछ, बताइदिनुहोस् न। प्रश्नको लागि धन्यवाद। नेपालका मगरहरू सबैभन्दा पुरानो आदिवासी जनजातिमध्ये एक हो र सङ्ख्याको हिसाबले पनि मगरहरूको सङ्ख्या ठुलो छ। र नेपाल मगर सङ्घमा म आबद्ध रहेर मैले गाउँका कुना काप्चा भित्रभित्रसम्म पनि भ्रमण गरेर हाम्रा समुदायका मानिसहरूलाई मैले भेट्ने विभिन्न स्थानहरूमा त्यो अवसर चाहिँ मैले पाएको हो। मगरहरू बढी गरी गाउँघरमै सीमित छन्, सहर-बजारबाट टाढा छन्, आधुनिकताबाट पनि टाढा छन्। उनीहरूमा शिक्षा दीक्षाको पनि कमी छ, चेतनाको कमी छ, सामाजिक रूपले, आर्थिक रूपले उनीहरू पिछडिएको अवस्था पनि हो उनीहरूको। तर पनि यति हुनुको बावजुद पनि ती ग्रामीण भेगमा कुना काप्चामा बस्ने मगरहरूले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परागत संस्कारहरूलाई जोगाउनलाई जति महत्त्वपूर्ण योगदान उहाँहरूले पुर्याउनु भएको छ त्यति सहर केन्द्रित मगरहरूमा त्यो चाहिँ पाइएको छैन। र मगरहरूको आनी बानी, उनीहरूको दिनचर्या, स्वभाव हेर्दाखेरिमा मैले चाहिँ के अनुभूत गरेको छु भन्दाखेरि मगरहरू अत्यन्त सोझो, अत्यन्त मिलनसार र सहयोगी स्वभावका मगरहरू हुन्छन्। उनीहरू आफूलाई जस्तै दुःख कष्ट परे पनि अर्काको दुःख कष्टलाई प्राथमिकतामा राख्छन्। आफूले कष्ट सहेर पनि अरूलाई सेवा गर्न पाउँदा बढी सन्तुष्टिको अनुभव गर्छन् उनीहरू। र उनीहरूमा एउटा परोपकारीको भावना पनि छ। उनीहरूको घर आँगनमा आउने पाहुनाहरूलाई उनीहरूले गर्ने सेवा सत्कार र आदर सम्मानलाई हेर्दाखेरिमा वास्तवमा यो एउटा अत्यन्त सभ्य र समृद्ध समाजको उदाहरण नेपालमा यदि कोही छ भने त्यो भनेको मगर समुदाय नै हो भन्ने मलाई लाग्छ। एउटा कुरा त्यो। दोस्रो कुरो, यी सम्पूर्ण विशेषताहरूलाई हामीले बौद्ध परम्परासँग जोडेर हेर्ने हो भने धेरै निकट हामीले चाहिँ त्यो अनुभूति गर्न सक्छौँ। मगरहरूमा ढाँटछल गर्ने, लप्पन छप्पन गर्ने, अर्कालाई तलमाथि गिराएर बोल्ने गर्ने, षड्यन्त्र गर्ने यस्तो स्वभावहरू बिल्कुल छैन। उनीहरू आफ्नो काम, आफ्नो व्यवसाय, आफ्नो पेशा
लाई बडो कटिबद्ध भएर चाहिँ काम गर्छन्। आफ्नो पेसा रोजगारमा उनीहरू बढी केन्द्रित छन्, अरूको मतलब नराख्ने र आनन्दको एउटा जीवन, एउटा तनावरहित जीवन बिताउने त्यो खालको जीवनशैली चाहिँ मैले मगरहरूमा अत्यन्त पाएको छु। र यो कुराहरू बौद्ध परम्परासँग कता कता हामी चाहिँ नजिक रहेको एउटा अनुभूति चाहिँ मलाई भएको छ। यद्यपि मगरहरूको पुरानो धर्म संस्कृतिको अध्ययन गर्ने क्रममा हामीले इतिहासलाई पल्टाएर हेर्दाखेरिमा के पाइन्छ भन्दाखेरिमा नेपालमा हिन्दू विचारधारा, वैदिक धर्म हिन्दू विचारधारा बोकेर प्रवेश गर्ने ब्राह्मण समुदाय, आर्य समुदाय भनौँ अझ, उनीहरू भनेको 12-13औं शताब्दीमा चाहिँ नेपाल प्रवेश गरेका हुन्। र उनीहरू प्रवेश गर्दाखेरिमा मगरात प्रदेशमै उनीहरूको पहिलो प्रवेश भएको हुनाले उनीहरूको प्रभाव मगरहरूमा देखिन गएको हो। तर त्योभन्दा अगाडिको परिस्थितिलाई हामीले हेर्ने हो भने पूर्वमा जसरी किराँत थियो, पश्चिममा जसरी खसान प्रदेश थियो, त्यस्तै यो देशको भूगोलको माझमा चाहिँ मगरहरूको मगरात थियो। र त्यो मगरातमा प्रसिद्ध भएको त्यो बेलाका चाहिँ महामानव भनेको गौतम बुद्ध नै हुन्। उनको पृष्ठभूमि, उनको बुद्धि, विवेक र ज्ञानले प्रभावले गर्दाखेरिमा मगरहरूमा यो सोझोपन र सहयोगी भावना त्यसरी विकसित भएको भन्ने मैले अनुभूत गरेको कुरा हो। अब यहाँ लखन थापा मगर प्रतिष्ठानमा पनि हुनुहुन्छ। अहिले सामाजिक सञ्जालमा केही लखन थापा प्रथम शहीदबारे चर्चा परिचर्चा पनि चलेको छ र यहाँ स्वयं प्रतिष्ठानमा हुनुहुन्छ भनिसकेपछि लखन थापाको जुन स्वभाव, उहाँको सामाजिक सुधारक जुन एउटा प्रवृत्ति लगायत यो बजारमा चलिरहेको जुन चर्चा परिचर्चालाई अलिकति छर्लङ्ग पारिदिनुहोस् न। लखन थापा नेपालको प्रथम शहीद हो भन्ने कुरा त हामीले इतिहासमा पढ्दै पनि आयौँ। सरकारले त्यो कुरालाई मान्ने बाध्य पनि भयो र हामीले प्राज्ञिक अध्ययनको माध्यमबाट जब तथ्य प्रमाणहरू हामीले जुटायौँ, सरकारले यो कुरा घोषणा गर्न बाध्य पनि भयो। यो एउटा सङ्घर्षको प्रतिफल थियो। यति हुँदाहुँदै पनि लखन थापालाई धेरै कोणहरूबाट प्रहार गर्ने, हिजोको जुन सामन्तीवादी सोच भएका, हिन्दूवादी चिन्तन बोकेका, जातिवादी नस्लवादी चिन्तन बोकेका मानिसहरूले लखन थापालाई आजको दिनमा पनि स्वीकार गर्न नसकेको परिस्थिति पनि छ। र यसको लागि म के भन्न चाहन्छु भन्दाखेरिमा यहाँहरूले उठाउनु भएको प्रश्नअनुसार विभिन्न छापाहरूमा, मिडियाहरूमा, सोसियल मिडियाहरूमा लखन थापा त नेपालको पहिला शहीद त होइनन् भन्ने खालको कुराहरू केही जिम्मेवार नेताहरूबाट पनि यो कुराहरू आएको छ। र धेरै अगाडि, लगभग 2 वर्ष अगाडि हुनुपर्छ, नेपालमा यो के अरे राजनीतिक विश्लेषकको रूपमा चाहिँ परिचित एकजना व्यक्ति आहुति, जसको वास्तविक नाम विश्वभक्त दुलाल हो, उहाँले पनि पोखरामा हुँदाखेरिमा एउटा कार्यक्रममा लखन थापा भन्दा अगाडि पनि विद्रोह भएको थियो र उनी मारिएका थिए। त्यसकारणले लखन थापा प्रथम शहीद नभइकन बाघावीर चाहिँ प्रथम शहीद हो भन्ने कुरा उनले पनि प्रकाशमा ल्याएका थिए यो कुराहरू। यद्यपि हाम्रो प्रतिष्ठानको तर्फबाट हामीले यो कुराको चाहिँ विरोध जनायौँ र यदि बाघावीर नै नेपालको प्रथम शहीद हुन् भने उनको एउटा प्राज्ञिक लेखसहित, प्रमाणसहित आउनको लागि हामीले एउटा चुनौती पनि दियौँ उहाँलाई। त्यस पछाडि पूर्व प्रधानमन्त्री केपी ओलीले पनि एउटा विद्यार्थीहरूको कार्यक्रममा यही कुरालाई चाहिँ बोलेर फेरि एक प्रकारको मिडियाबाजी पनि हुन गयो यो कुराहरू। यसमा हाम्रो प्रतिष्ठानको पनि ध्यान आकर्षण भएको छ। हामीले पनि हाम्रो तह तब्काबाट यो कुरा गलत हो, यो भ्रम हो, यो भ्रममा नपरौँ। हामीसँग तथ्य प्रमाणहरू छन्, हामीले कैयौँ अनुसन्धानहरू, अध्ययनहरू गरेका छौँ। एउटा प्राज्ञिक लेखनको माध्यमबाट लखन थापा नै नेपालको चाहिँ पहिलो शहीद हो भन्ने कुरा हामीले चाहिँ प्रमाणित गरिसकेको अवस्थामा पनि त्यो कुरालाई इन्कार गरेर बाघावीरको कुरो उठाइएको छ। अब म यहाँलाई बाघावीरको विषयमा केही कुराहरू राख्न चाहन्छु। कृपया। बाघावीर भन्ने मानिस चाहिँ सुदूरपश्चिम अर्थात् अछाम जिल्लाका चाहिँ एकजना व्यक्ति रहेछन्
उनी को थिए, कस्ता थिए भन्ने विषयमा खोजी नीति गर्दै जाँदाखेरिमा उनको नाम चाहिँ बलदेव शाह रहेछन्। यिनी चाहिँ राजा राजेन्द्र विक्रमका छोरी सरस्वती कुमारीको छोरी, उनको पनि छोरीको विवाह एउटा अछामी राजासँग भएको र तिनै अछामी राजाबाट चाहिँ जन्मिएका व्यक्ति चाहिँ बाँकावीर रहेछन्। यिनको वास्तविक नाम चाहिँ बलवीर शाह हो, बलदेव शाह हो है। अनि यिनले त्यो समयमा के गरे त भन्ने कुराहरू इतिहासलाई हामीले कोट्याउँदै जाँदाखेरिमा उनले राजा राजेन्द्र जीवित हुँदाहुँदै सुरेन्द्रलाई राजा बनाएको र राजा राजेन्द्रलाई बन्दी अवस्थामा राखेर अड्कलेर दिएको मानव खानुपर्ने जुन बाध्यता जङ्गबहादुरले सिर्जना गरिदिए त्यो कुराबाट अत्यन्त क्रुद्ध थिए बलदेव शाह। र यही कुरालाई उनले विरोध जनाउने विभिन्न बाटोहरूको खोजी गर्दाखेरिमा उनले राणाहरूले खटाएका केही सैनिकहरूलाई लुकीछिपी अर्थात् छापामार शैलीमा मारेको भन्ने कुराहरू छ। यद्यपि त्यसको तथ्य प्रमाणहरू जुट्न सकेको छैन, यो कथाको रूपमा छ। त्यस्तै उनले राणाहरूको तर्फबाट खटी गएका कर्मचारीहरूलाई के अरे रासन पानी दिनुपर्ने, अन्य सुविधाहरू के दिनुपर्ने, बोकेर हिँडाउनु पर्ने, डुलाउनु पर्ने, यस्ता यी यावत जुन कुराहरू गर्नुपर्ने स्थिति थियो त्यो कुरालाई चाहिँ उनले इन्कार गरेका हुन्, रासन दिन रोकेका हुन्। यसरी राज्यलाई एउटा चुनौती दिने काम चाहिँ उनले गरेका हुन्। त्यो अर्थमा उनलाई हामीले विद्रोही मान्न त सक्छौँ, तर उहाँको विद्रोहीको पृष्ठभूमिलाई केलाउने हो भने उहाँले देशको लागि र जनताको लागि कुनै सन्देश दिनलाई अथवा कुनै उपलब्धि जुटाउनको लागि चाहिँ उनले त्यो विद्रोह गरेका होइनन्। उनका मावली तर्फका चाहिँ बाजे खलकहरूलाई राज्यले दिनुपर्ने जुन न्यूनतम सुविधा हो त्यो सुविधाबाट वञ्चित गरेको कारणले गर्दा उनी चाहिँ विद्रोही भएको देखिन्छ। समग्रमा उहाँलाई चाहिँ योगदान दिएको चाहिँ शहीद भन्न सकिँदैन भन्ने कुरा। त्यो अब त्यसरी हेर्दाखेरिमा उनले त्यो खालको चाहिँ शैली अपनाएपछि जङ्गबहादुरले चाहिँ त्यहाँका स्वारहरू जो चाहिँ अब राणाहरूका चाहिँ अब हितैषी थिए, शुभचिन्तक थिए, सहयोगी थिए, ती व्यक्तिहरूलाई परिचालन गरेर चाहिँ मार्न लगाएको भन्ने तथ्यहरू चाहिँ आएको छ प्रकाशमा। र त्यसरी स्वारहरूकै षड्यन्त्रमा परेर बाँकावीरको चाहिँ हत्या त्यतिखेर भएको रहेछ। त्यस अर्थमा उनलाई चाहिँ शहीद भनिएको चाहिँ हामीले कुराहरू विभिन्न चाहिँ सोसियल मिडियाहरूमा हामीले त्यो कुराहरू थाहा पायौँ होइन। तर शहीदको परिभाषाभित्र बाँकावीरले गरेको विद्रोह र बाँकावीरको जुन जीवन समाप्त भएको छ त्यो कुरालाई चाहिँ शहीदको परिभाषाभित्र राख्न सकिने त्यस्ता आधारहरू केही नभएको हुनाले र जो व्यक्ति शहीदै कहलिन सकेका छैनन् उनी त झन् प्रथम शहीद कसरी हुने त्यो कुरा पनि आयो। अनि अब बाँकावीरको इतिहास यो खालको रह्यो भनेदेखि यता लखन थापाको इतिहास कस्तो छ भन्दाखेरिमा लखन थापा कुनै बेला पुरानो गोरख पल्टनको चाहिँ एकजना होनहार सिपाही थिए भन्ने कुराहरू त्यो तथ्य प्रमाणले बोल्छ। जङ्गबहादुरको साइलो छोरो पद्मजङ राणा जसले जङ्गबहादुरको चाहिँ आजभन्दा 112 वर्ष अगाडि उनको जीवनी लेखेका छन्। त्यो जीवनी लेख्ने क्रममा उनले लखन थापाले गरेको विद्रोह कस्तो थियो भन्ने कुरा सबैभन्दा पहिले कलम चलाउने व्यक्ति उनी हुन्। उनले आफ्नो पुस्तकमा जङ्गबहादुरको जीवनी सँगसँगै उनको जीवनीसँग जोडिएका सानाभन्दा साना कुराहरूलाई पनि उनले चाहिँ समेटेर त्यो किताब उनले लेखेका छन्। त्यो पनि आजभन्दा 112 वर्ष अगाडि प्रकाशित भएको कृति हो त्यो। र त्यतिखेरका समयमा कतिपय जङ्गबहादुरको पालाका घटनाहरूसँग चाहिँ उनी प्रत्यक्षदर्शी पनि थिए। प्रत्यक्ष रूपमा उनले केही कुरा बुझेरै कलम चलाएको भन्ने अनुभूत पनि हुन्छ हामीलाई त्यो पुस्तक पढ्दाखेरिमा। र उनले त्यतिखेर नै के भनेका छन् भने 1500को सङ्ख्यामा उनले सैन्य लडाकुहरूको चाहिँ गठन गरेको, हात हतियारहरू बटुलेको, अनि एउटा भव्य किल्ला बनाएको र त्यो किल्लाबाट उनले चाहिँ चुनौती दिएको भनेको छ। यो गोप्य रूपले होइन, खुल्लेआम रूपमा गरेको छ।
जबकि बाँकाबिरको विद्रोह कस्तो छ भन्दाखेरिमा उनले लुकी छिप्पिकन राणाहरूको विरुद्धमा काम गरेको भेटिन्छ। अब हाम्रो कार्यक्रमको नाम आफैमा बुद्धलाई चिनौँ रहेको छ। यहाँको व्यक्तिगत तर्फबाट संक्षिप्तमा बुद्धलाई कसरी चिन्नुहुन्छ बताइदिनुहोस्। बुद्ध मानव चोलामै जन्म भएको हामी जस्तै एकजना मानव हुनुहुन्थ्यो र उहाँलाई मानव भनेर भन्दाखेरिमा अलि अवमूल्यन हुन्छ होला, उहाँलाई हामीले महामानव भन्नुपर्ने हुन्छ। किनभने मानवको श्रेणीभन्दा उनी धेरै माथि ज्ञान, विवेक र क्षमता, दक्षताको आधारमा हेर्ने हो भने उहाँलाई हामीले महामानव भन्नुपर्ने हुन्छ। र उहाँले, बुद्धले आजभन्दा 2500-2600 वर्ष अगाडि लुम्बिनीको एउटा वनमा जन्म लिएर विश्वमै एउटा प्रकाश छर्न उनी चाहिँ सफल भए। त्यो प्रकाश ज्ञानको ज्योति थियो र ज्ञानको ज्योतिमा मान्छेहरू शिक्षित पनि भए, दीक्षित पनि भए, ज्ञानी पनि भए, बुद्धिमान पनि भए र संसारलाई उनले चिनेर संसारलाई मानव कल्याणको लागि कसरी चाहिँ व्यवहारिक एउटा चाहिँ ज्ञान शिक्षा दिन सकिन्छ, समाजलाई कसरी डोर्याउन सकिन्छ भन्ने अमूल्य ज्ञान दिएको हुँदाखेरिमा गौतम बुद्धलाई एउटा महामानवको रूपमा हामीले लिनुपर्ने हुन्छ। भनेपछि उहाँ अन्य धर्मको जस्तो कल्पनामा जुन ईश्वर भेटिन्छ त्यो प्रकारको काल्पनिक ईश्वर उहाँ होइन, उहाँ मानव नै हुनुहुन्छ र उहाँले मानव भएरै ज्ञानको बोध गरेर उहाँले चाहिँ संसारलाई प्रकाश गर्ने काम गर्नुभयो भन्ने यहाँको रह्यो होइन। अब हामी सानो छोटो विश्राम गर्छौँ, त्यस पछाडि फेरि यसलाई हामी निरन्तरता दिन्छौँ। भाग्योदय चक्र काम सेवाहरू गरे पनि जस नपाउने, अरूले बिगारेको कामले आफूलाई आक्षेप पाउने, शत्रुहरू वृद्धि हुने, अरूको मन जित्न नसक्ने, बन्न लागेको काम पनि बिग्ने, बोली वचन व्यवहारहरू पनि अरूको निम्ति नकारात्मक भइदिने, समाज सेवा, राजनीति, कम्पनीको काम आदि सामूहिक कार्यमा विघ्न बाधाहरू आउने, शत्रु लाग्ने आदि समस्याहरूको समाधानको लागि भाग्योदय चक्र लगाइन्छ। धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। यहाँलाई फेरि कार्यक्रममा स्वागत गर्दछु। अब यहाँलाई यस्तो लाग्दैन कि बुद्ध जन्मेको देशमा बुद्ध नै छायामा पर्नु भएको छ र बुद्धको शिक्षा पनि छायामा परेको छ? के भन्नुहुन्छ? एकदम सही कुरा भन्नुभयो यहाँले। विश्वलाई नेपाल चिनाउनु पर्यो भने बुद्धको नाम लिने परम्परा हामी कहाँ पुरानै हो। तर बुद्धको नाममा यो देशमा राज्यको तर्फबाट गर्नुपर्ने जुन अथक प्रयत्नहरू हो त्यो प्रयत्नमा चाहिँ हामी धेरै ठाउँ हामी चुकेको त्यो अनुभूति गर्न सक्छौँ। उदाहरणको लागि गौतम बुद्धको ज्ञान, शिक्षा, उनको जन्मस्थल, उनले पाएको ज्ञान, उनको चाहिँ मतलब के भन्छ त्यसलाई, त्यो अवसान के
निर्वाण प्राप्त गरेको यी कुराहरू बुद्धलाई चिन्नलाई बुद्धै हुनुपर्छ भन्ने छैन। अन्य धर्मावलम्बीहरूले पनि बुद्धलाई मान्छन्। उनले त्यति ठुलो योगदान, त्यति ठुलो ज्ञानको कुराहरूलाई संसारमा पस्केर देखाइदिए। त्यो मानव कल्याणको लागि, जीवन र जगतको लागि जुन उनले जुन अमूल्य ज्ञानहरू चाहिँ दिएर गए, त्यो ज्ञान भनेको आज पनि त्यति नै शाश्वत छ, आज पनि त्यति नै यथार्थ छ र व्यवहारिक पनि छ, महत्त्वपूर्ण पनि छ। तर सरकारले अब कुनै पनि विचारधारा, कुनै पनि धर्म, कुनै पनि संस्कृति फल्न फुल्नको लागि चाहिँ त्यही समुदायबाट मान्छे जब शासन सत्ताहरूमा पुग्दछ अनि त्यसको संरक्षण हुने रहेछ। त नेपालमा अहिले जति पनि शासक समुदायहरूको हामीले चाहिँ रेकर्डलाई पल्टाएर हेऱ्यौँ भने उनीहरू हिन्दू धर्मबाट आएका, हिन्दू धर्म संस्कृतिसँग चाहिँ जोडिएका र त्यतै झुकाव राख्ने शासकहरू मात्रै सत्तामा आइदिएको हुनाले उनीहरूले बुद्ध धर्मलाई अगाडि आउन नदिएको हो कि भन्ने हामीलाई चाहिँ अनुभूति हुन्छ। त्यसकारणले बुद्ध कसैले छेकेर, सूर्यलाई हामीले हातले हत्केलाले छेकेर छेक्न त सक्दैनौँ। बुद्ध नेपालमा जति फेमस हुनुपर्ने हो त्यति फेमस पनि छैनन्। तथापि विश्वका कुना काप्चामा जहाँ गए पनि बुद्धलाई चिन्ने मान्छे हामी प्राप्त गर्छौँ। बुद्धका मूर्तिहरू संसारका कुना कुनामा पुगेका छन्। उनलाई पुज्नुपर्छ भन्ने छैन। त्यो मूर्ति हेरेर बुद्ध यस्ता थिए भन्ने कुरा मान्छेले मनमा एउटा ज्ञान र एउटा आदर्शलाई चाहिँ स्थापित गर्ने कुरा हो त्यो। त्यही कारण मान्छेले श्रद्धा नभइकन त्यो कुरो त गरेनन् होला भन्ने मलाई लाग्छ। र राज्यको तर्फबाट कति सङ्घर्ष पछाडि बल्ल एउटा चाहिँ लुम्बिनी विश्वविद्यालयको प्रारूप तयार भएको छ। बुद्ध जन्मेको स्थललाई लुम्बिनी विकास योजनाको रूपमा निकै पछि आएर चाहिँ सरकारले चाहिँ केही गरे जस्तो गरेको छ। अहिले एउटा बुद्धकै नामबाट चाहिँ लुम्बिनीकै नामबाट चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एयरपोर्ट पनि निर्माण भएको छ भर्खरै। त्यस कारणले यो चाहिँ के हो भने बुद्ध धर्मको प्रभावलाई छेक्न नसकेर, छेल्न नसकेर बिस्तारै बिस्तारै यो कुराहरू स्थापित हुँदै गएको अवस्था मैले चाहिँ त्यो अनुभूत गरेको छु। र गौतम बुद्धले देखाएको जुन मार्ग हो जसलाई हामी पञ्चशील भन्छौँ, त्यो पञ्चशीलको कुराहरू नेपालको वैदेशिक नीतिमा पनि चाहिँ देखिन्छ होइन। तर त्यो बुद्धले दिएको देन हो भन्ने कुरा चाहिँ यहाँ सिकाइँदैन, भनिँदैन। त्यो कुराहरू लुकाइन्छ। त्यो कुराहरू जबकि त्यो कुरालाई हामीले प्रयोग गरिरहेका छौँ। र त्यस्तै गरेर संयुक्त राष्ट्र सङ्घले पनि वेदलाई आधार मानेको छैन, बाइबललाई आधार मानेको छैन, कुरानलाई आधार मानेको छैन। तर गौतम बुद्धले देखाएको जुन पञ्चशीलको कुराहरू छ त्यो कुराको आधारमा विश्वमा एउटा शान्तिको लागि, मैत्रीपूर्ण व्यवहारको लागि र एकताको लागि आखिर त्यही विचारलाई चाहिँ समाहित गरेर चाहिँ अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरिमा त्यो कुराको प्रभाव पनि होला सायद यहाँको राजकीय सत्तामा। र क्रमशः यो कुराहरू अगाडि बढ्छ र यसमा सबैको साथ सहयोगको आवश्यकता पनि पर्छ। अब यहाँको एउटा लेख रहेको छ मगर समुदायमा गोत्र परम्परा भन्ने। अब अलि यो गोदी कुरो बताइदिनुहोस् न छोटकरीमा। मगर समाजमा गोत्र परम्परा सही हो या होइन? कपी पेस्ट मात्रै हो के हो? गोत्र परम्परा भनेको अब यो वैदिक हिन्दू सभ्यताबाट आएका हरूको चाहिँ यो एउटा परम्परागत एउटा आफ्ना पूर्वजहरूलाई, पुर्खाहरूलाई पहिल्याउने एउटा माध्यम चाहिँ गोत्र हो। मैले बुझ्दाखेरिमा गोत्र आफैमा पनि एउटा संस्कृत शब्द हो जसले चाहिँ के अरे आफ्नो इन्द्रियहरूलाई चाहिँ बसमा राख्नुपर्छ भन्ने त्यसको अर्थ लाग्दो रहेछ। त गोत्र परम्पराको जन्म कसरी भयो भन्दाखेरिमा यो अहिलेको वैदिक आर्य धर्म संस्कृतिका जुन अनुयायीहरू हामीले देखिरहेका छौँ भारतवर्षमा, नेपालवर्षमा, उनीहरूले आफूलाई सप्तऋषिका सन्तान भन्छन्। सप्तऋषिका सन्तान। अब ती सप्तऋषिका सन्तान, सप्तऋषि त 7 वटा थिए होइन। त्यसमध्येमा विश्वामित्र, कश्यप ऋषि, भारद्वाज, के अरे आत्रेय, यस्ता यस्ता नाम गरेका चाहिँ ऋषिहरू छन्।
तिनै ऋषिका चाहिँ हामी सन्तति हौँ भनेर एउटा पहिचान दिनको लागि उनीहरूले त्यो गोत्रलाई प्रयोग गर्ने गरेको हामीले पाउँछौँ। र मैले अघि नै पनि भने 13औं 14औं शताब्दीतिर हिन्दूहरूको चाहिँ प्रवेश नेपाल भूमिमा भएको छ। त त्योभन्दा अगाडि के थियो त नेपालमा? हामीले त त्यसरी जानु पर्यो त्यो कुरालाई। त्यसकारणले त्योभन्दा अगाडिको समयमा पनि त मङ्गोल सभ्यता त विकसित भइसकेको थियो नि नेपालमा। त मङ्गोल सभ्यताभित्रकै एउटा बलियो हाँगा मगर समुदाय स्वयं हो। त्यसकारणले मगरहरूमा यो संस्कृति कस्तो प्रकारले छ त बसेको भन्ने कुरा गर्दाखेरिमा हो हिन्दू आर्यहरूले जस्तै मगरहरूले पनि आफ्ना कुल परम्पराहरूलाई मान्छन्, आफ्ना पूर्वजहरूको इतिहासलाई जीवित राख्छन्। म चाहिँ फल्नाको खलक हुँ अथवा फल्ना हाँगाबाट म आएको हो। त्यसकारणले आफ्ना शाखा, आफ्ना वंश, आफ्ना हाँगा बिगाहरूको खोजी गर्ने एउटा थरघर प्रणाली मगरहरूमा छ। त्यो थरघर प्रणाली भनेको के हो भने जस्तो अब म राणा मगर भएँ, मेरो भित्री थर खोज्ने हो भने हामी फेवाली भयौँ होइन। अब त्यो फेवाली कहाँबाट कसरी आयो भन्ने कुराहरू आउँछ। त्यो कुराको अध्ययन अनुसन्धान गर्ने भनेको नै थरघर प्रणाली हो। जस्तै यहाँ आफै पनि गुर्मछान थापा हुनुहुन्छ, गुर्मछान आलेमा पनि हुन्छ, राणामा पनि छ। अब गुर्मछानहरूको वंश परम्परा कहाँबाट कसरी आयो भन्ने विषयमा मैले भन्दा यहाँले जान्ने कुरा हो। त्यसकारणले यहाँले आफ्नो छोराछोरीहरूको बिहेबारी आदि इत्यादि गर्नु पर्यो भने हामी गुर्मछान, हामी यताबाट हामी यसरी आयौँ, हामी यस्तो यस्तो हाँगा बिगाएका चाहिँ मान्छे हौँ होइन, हाम्रो यस्तो छ जरा यहाँसम्म फैलिएको छ भनेर यहाँले आफ्नो पुर्खाको जसरी परिचय दिनुहुन्छ त्यो परिचयसँग समेटिने मान्छेसँग चाहिँ तपाईँको बिहेबारी नचले जस्तै गोत्र परम्परामा पनि एउटा कश्यप ऋषिका सन्ततिहरूले अर्को कुनै कश्यप ऋषि कश्यपै गोत्र बताउने मान्छेहरूको बिचमा बिहेबारी गर्दैन। उनीहरू सगोत्री हुन्छन् उनीहरूको भाषामा। हाम्रोमा सहोदर भने जस्तै हो त्यो होइन। त्यस्तै राईहरूमा पाछा भन्ने चलन छ, पाछा मिल्यो भने बिहा हुँदैन, एउटै वंशको हौँ भन्ने उनीहरूमा चाहिँ त्यो अर्थ लाग्छ। त्यस्तै तामाङहरूमा पनि एउटा चलन छ। त्यो चाहिँ तामाङहरूमा चाहिँ के अरे के भाइ भन्ने उनीहरूको चलन छ, समथिङ के भाइ भन्ने चलन छ। अनि ती भाइहरूको बिचमा चाहिँ उनीहरूको चाहिँ बिहेबारी हुँदैन। त्यसदेखि बाहिर दायाँ बायाँका कुराहरूमा चाहिँ वैवाहिक सम्बन्ध राख्ने त्यो एउटा परम्परा छ। र यो परम्परा मगरहरूमा पनि छ जसलाई हामी थरघर प्रणाली भन्छौँ। तर हामीले चाहिँ मामाको छोरी गोत्रै फरक पर्ने भएको हुनाले अथवा भनौँ हाम्रो थरघरै फरक पर्ने भएको हुनाले केही चिजको खोजी नीति गर्नै नपर्ने भएको हुनाले र त्यो बिहा चाहिँ समाजमा ज्यादा मात्रामा प्रचलित भएको कारणले भन्नुको मतलब जसरी हिन्दू परम्परामा गोत्र परम्परा चलेको छ हो त्यस्तै गोत्र परम्परा चाहिँ मगरमा हुँदैन। त्यस्तो चाहिँ हुँदैन। तर गोत्रको सट्टामा के हुन्छ त? जस्तो हामी चामलको भात खान्छौँ र जीविका चलाउँछौँ भने यदि चामल खाँदैन भने के खान्छौँ भन्ने कुराहरू आउँछ होइन। कोदो खान्छौँ कि मकै खान्छौँ कि फापर खान्छौँ कि भने जस्तै हिन्दू चाहिँ दर्शनबाट हाम्रो समाजलाई हेऱ्यो भने यो कुरा मिल्दैन। हाम्रो छुट्टै दर्शन छ यहाँभित्र होइन। हाम्रो आफ्नै किसिमको परम्परा छ, संस्कार छ त्यहाँभित्र। त्यो संस्कारभित्र पनि हामीले आफ्नो थरघरको चाहिँ खोजी गर्छौँ। थरघर मिल्यो भने बिहेबारी हुँदैन, उनीहरू सबै आफ्नै पर्छन्, सहोदर पर्छन्। त्यसले गर्दा यो कुरालाई बार्नुपर्छ। यदि यो बारिएन भने विवाह परम्पराले जुन नयाँ सन्ततिहरू आउने हो त्यो सन्ततिहरू शारीरिक रूपले मानसिक रूपले अलिक कमजोर हुन्छ भन्ने खालको एउटा मान्यता जसरी हिन्दूहरूले राख्छ त्यस्तै परम्परा हाम्रोमा पनि हो। मात्र यो फरक हो, शब्दको फरक हो यो। अब यहाँले मामाको छोरीको कुरा पनि चुहाउनुभयो र मामाको छोरीसँग सम्बन्धित यहाँले एउटा खोज अध्ययन अनुसन्धान पनि गर्नुभएको छ। के छ मामाको छोरी विवाह जुन मगर समाजमा परम्परा चलेको छ यसबारे छर्लङ्ग पारिदिनुहोस् न। यो मगरहरूको संस्कृतिहरू त गाउँघरमा मात्रै जीवित छ हेर्नुहोस् होइन। उनीहरूको भाषा, संस्कृति, संस्कारहरू, जीवन पद्धतिहरूको खोजी गर्ने भने हामीले गाउँ छिर्नै पर्छ कुना काप्चा। त्यहाँ जाँदाखेरिमा उनीहरूलाई अन्य धर्मको यदि प्रभाव परेको छैन भने त्यहाँ मौलिकता भन्ने कुरा चाहिँ भेटिँदो रहेछ। र मगरहरूको मौलिकता के छ बिहेबारीको सन्दर्भमा भन्दाखेरिमा 3 घरे प्रणाली भन्छ क्या।
तीन घरे प्रणाली भन्छ। जस्तो अब ए भन्ने घर हो, बीलाई भन्ने घरले बी भन्ने घरलाई चेली दिन्छ, बी भन्ने मान्छेले आफ्नो चेली सीलाई दिन्छ, अब सीले आफ्नो चेली ए भन्नेलाई दिन्छ। यसरी तीन घर प्रणाली। त्यो भइसकेपछि के भयो भन्दाखेरिमा जुन घरमा चेली दिइन्छ त्यो घरको चेली लिँदैन फेरि। मगरहरूको कल्चर त्यस्तो हो। जस्तो नेपालमा ठकुरीहरू राणाजीहरूले पनि यही चलन चलाएका छन्। तर अलिकति फरक हेर्ने हो भने संस्कृति, गुरुङहरूमा चाहिँ फुपूको छोरी पनि बिहा गर्छ, तामाङहरूमा फुपूको छोरी पनि बिहा गर्छ, त्यस्तै थकालीहरूमा पनि यो संस्कार छ। तर मगरहरूको सन्दर्भमा डोल्पा मात्रै एउटा यस्तो गाउँ छ जहाँ चाहिँ फुपूको छोरी पनि बिहा गर्ने चलन रहेछ हाम्रो मगर समाजमा। तर यो चाहिँ अपवाद हो। यद्यपि सिङ्गो मगर समाजलाई हेर्ने हो भने मामाको छोरी बिहा गर्ने प्रवृत्ति छ, तर फुपूको छोरी बिहा गर्नलाई वर्जित गरिएको समाज हो मगर समाज। यो भिन्नता चाहिँ छ। र मामाको छोरी नै बिहा गर्नलाई किन सजिलो मान्यो होला मगरहरूले भन्दाखेरिमा त्यसको पछाडि आर्थिक कारण छ, त्यसको पछाडि सामाजिक कारण छ, त्यसको पछाडि राजनीतिक, धार्मिक, सांस्कृतिक कारणहरू पनि छन् यहाँ, होइन? जस्तो अब मगरहरूले 22-24 राज्यमा चाहिँ एउटा चाहिँ शासकको भूमिका निर्वाह गरेको हामीले त पढ्दै आयौँ नि। त एउटा शासकलाई सुरक्षाको चिन्ता त हुन्छ नि त, आफ्नो घर परिवारको गोपनीयताको चिन्ता हुन्छ नि त। मामाको छोरी ल्यायो भने त त्यो गोपनीयता कायम भयो, सुरक्षा पनि भयो। त्यसरी पनि यसलाई हेरिएको छ। अर्को कुरो, चेलीबेटीहरूलाई दिने मात्रै हो, लिने होइन है भन्ने खालको एउटा प्रवृत्ति पनि मगरहरूमा छ। भान्जा भान्जीहरू घर आँगनमा आयो भने हाम्रो घर आँगन चोखो भयो, पवित्र भयो, त्यो एउटा महान भावना पनि मगरहरूसँग छ। त्यसले गर्दाखेरिमा चेलीहरूलाई विशेष सम्मान गर्ने एउटा समुदाय मध्येमा मगर चाहिँ पर्छ। र के अरे मामाको छोरी नै बिहा गर्नुपर्ने अर्को एउटा कारण के हुन्छ भने के अरे चाहिँ केटा र केटी फुपूको छोरो हुन्छ एकातिर, अर्कोतिर मामाको छोरी हुन्छ। उनीहरूको खासै धेरै टाढाको भूगोलमा उनीहरू बसेका हुँदैनन्, नजिक नजिकै हुन्छन्। त्यसो हुँदाखेरिमा त्यो केटा भनौँ अथवा त्यो केटी भनौँ, उनीहरूको चालचलन, आनी बानी, होइन, उनीहरूको आर्थिक अवस्था, सामाजिक अवस्था, यी सबै कुरासँग चाहिँ दुईटा परिवार एकअर्कासँग सानैदेखि नै फ्यामिलियर भइसकेको हुँदाखेरि उनीहरूमा एउटा समझदारी छिट्टो कायम भएको हुनाले र त्यो त्यसरी बिहेबारी गर्दाखेरिमा परिवार पनि सुरक्षित हुने, गृह कलह नहुने, होइन? सासु र बुहारी, सबभन्दा पहिले त सासु र बुहारी मिलेको घर स्वर्ग जस्तो हुन्छ भन्ने एउटा भनाइहरू पनि छ। त जुन घरमा सासु भित्रिएको हुन्छ त्यही घरमा भित्रिने बुहारी त उसकै दाजुको छोरी हुन्छ। त्यस कारणले दुवैको सासु र बुहारीको माइती त एउटै घर हुन गयो, एउटा कारण त्यो हुन्छ। अर्को कुरो के छ भने बाउले जुन घरबाट बिहा गरेर ल्याएको हुन्छ आमालाई, छोरोले पनि त्यही घरको चेली ल्याएको हुन्छ। त्यस कारण बाउ र छोराको पनि ससुराली एउटै घर हुन जान्छ। त्यो भएपछि सामाजिक विभेद भन्ने कुरा त हुँदैन यहाँनिर, उनीहरूमा मेलमिलाप हुन्छ भन्ने कुराहरू हो। र अब अर्को कुरो के छ भने सायद अब मगरहरू अब एउटा चाहिँ आफ्नो गाउँठाउँभन्दा बाहिरको संसारको चाहिँ अब ज्ञान नभएर पनि होला, अनभिज्ञ भएर पनि होला, उनीहरूले बाहिरी संसारको चाहिँ सम्बन्ध जोड्ने कुराहरूको चाहिँ परिकल्पना गर्न सक्दैनन्, होइन? त्यो पनि होला। र अब अहिले पो यातायात सञ्चारको चाहिँ यत्रो विकास भयो, अब अहिलेका मगरहरूमा त्यो साँगुरोपन त छैन होला नि, होइन? केही फराकिलो त भयो होला। त यो प्रणाली यसरी विकसित हुनुको पछाडि चाहिँ उनीहरूको सामाजिक कारण, आर्थिक कारण, राजनीतिक कारण, सांस्कृतिक कारण, सबै किसिमको कारणहरू यसमा छ। यो अहिलेको नयाँ पिँढीले यो कुरालाई अस्वीकार गरे तापनि गाउँघरमा अहिले हामीले यो अभ्यास घट्दो क्रममा भए पनि जीवित चाहिँ हामीले पाइरहेका छौँ। र समग्र मैले त्यो अध्ययन गर्ने क्रममा एउटा कुरो के पाएको छु भने मामाको छोरी बिहा गर्ने जुन चलन हो, यो चलनले पारिवारिक एकतालाई चाहिँ जोगाएको छ, मैले चाहिँ त्यो अनुभूति। यो जुन घट्दो क्रम भनेर जुन भनिएको छ, एउटा संस्कार, संस्कृति, परम्परा, रहनसहन जुन घट्दो अवस्थामा जानुलाई यहाँले कुन रूपमा हेर्नुहुन्छ? त्यो त निश्चय नै अरू धर्म संस्कृतिको प्रभावै हो। मगरहरूमा एउटा आधुनिक तातिर लम्कने एउटा प्रवृत्ति होला। अब प्रवासी जीवनका कुराहरू छन्, सहर बजारमा मान्छे केन्द्रित हुन थाले, देश विदेश जान थाले,
त्यो भएपछि के भयो भने अन्तर्घुलनको एउटा वातावरण पनि त्यसले सिर्जना गरेको छ। त्यसो हुँदाखेरिमा मगर समाजले यो विषयमा जतिसुकै जोड गरे पनि समाजमा चाहिँ केटाले अब अरू समाजका केटीहरू बिहा गर्ने होइन, हाम्रै चेलीबेटीहरू पनि अन्य कुनै समुदायमा चाहिँ गइदिने त्यो खालको कुराहरू त छ। तर यसले गृह कलह ननिम्त्याएको अवस्था पनि होइन। एक अर्को कुरो भाषा संस्कृति जसलाई जगेर गर्नुपर्छ भनेर हामी भन्छौँ, त्यो कुरा त विलुप्त हुने स्थिति पनि यसले त ल्याउँछ। यो कुराहरूबाट सजग पाठ सिक्दै हामीले आफ्नो भाषा संस्कृति संस्कार पद्धतिहरूलाई जीवनशैलीहरूलाई जोगाउनका लागि पनि यो प्रचलन विगतमा पुर्खाहरूले जुन चलाए त्यसलाई चाहिँ मैले चाहिँ सकारात्मक रूपमा लिएको छु। अब फेरि हामी सानो विश्राम गर्छौँ, त्यस पछाडि फेरि निरन्तरता दिनेछौँ। कुमार लामा ब्लोन बचाऊ अभियान। रोसे गाउँपालिका 3 फेटर स्थायी बासिन्दा वर्ष 46 को श्री कुमार लामा ब्लोनको कलेजो काम नलाग्ने भई हाल दैनिक नर्विक अस्पताल थापाथली काठमाडौँमा उपचार भइरहेको र डाक्टरको सल्लाह अनुसार छिटै शहीद धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा लिभर ट्रान्सफर गर्नका लागि 15 देखि 20 लाख नेपाली रुपैयाँ खर्च लाग्ने र बिरामीको आर्थिक अवस्था एकदमै नाजुक भएकोले उहाँको जीवन रक्षाका लागि देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आर्थिक सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। नोट: इच्छुक मनकारी सहयोगी दाताहरूले बैंक खातामा पनि सिद्धि जम्मा गर्न सक्नुहुनेछ। नेम: तारा स्याङ्दन लामा, बैंक नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड, अकाउन्ट नम्बर 02905030256926। पराक्रम चक्र, झै झगडा शान्ति गर्न, युद्धहरूमा विजय हासिल गर्न, शारीरिक वाचिक र मानसिक पराक्रमी बन्न, सधैँ सबै शत्रुहरूबाट अपराजित हुन यो पराक्रम चक्र लगाइन्छ। तपाईं हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। यहाँलाई फेरि कार्यक्रममा स्वागत गर्दछु। अब मामाकी छोरी बिहे गर्ने मगरहरूको प्रचलनसँगै रहेर अब हाम्रो समाजमा यस्तो एउटा परम्परा छ कि हिन्दू समाजमा उनीहरूले मामाको छोरी बिहे गर्दैनन्। त्यस कारणले मगरले मामाको छोरी बिहे गरेको कुरालाई विरोध गर्छन्। त्यो विरोध गर्ने प्रथाको कारण पनि मगरहरूको यो प्रचलन छायामा पर्दै गएको छ। यदि उनीहरूले त्यो परम्परा मान्थे भने त्यसैलाई फेरि हाई हाई गर्थे। त यसले चाहिँ मगर समाजमा असर परिरहेको छ नि, यहाँलाई के लाग्छ? ठिकै भन्नुभयो यहाँले। हामीले अहिले भर्खरै जुन समाजको कुरा गऱ्यौँ, हिन्दूवादी समाजको कुराहरू होइन। अब हिन्दू भन्नाले नेपालको मात्रै हिन्दूको कुरा नगरौँ होइन, भारतमा पनि हिन्दूहरू त छन्। जस्तै दक्षिण भारततिर पनि हिन्दूहरू छन्। अझ ब्राह्मण समुदायभित्रै पनि त्यहाँ पनि मामाको छोरी बिहा गर्ने परम्परा छ दक्षिण भारतमा है। साक्खै मामाको छोरी पनि बिहा गर्छन्, भान्जीलाई पनि बिहा गर्छ अझ त्यहाँ, त्यो पनि चलन छ। त्यो भनेको पनि के अरे चाहिँ अन्तर्जातीय बिहा नभएर एउटै परिवारभित्रको चाहिँ बिहेबारी जस्तो हो, प्रचलन। त्यो प्रचलन हो। त्यहाँनिर कुनै किसिमको दुविधा अथवा असमञ्जसता भन्ने कुरा त्यहाँ छैन। त्यस कारणले नेपालमा हामीले चाहिँ जुन
हिन्दू आर्य समाजको चाहिँ कुराहरूलाई इतिहासलाई कोट्याउने हो भने जैसी ब्राह्मणहरूले पनि भान्जीलाई बिहा गर्ने गरेको इतिहास छ। यो भीमसेन थापाको पालामा आएर चाहिँ त्यसलाई ब्रेक गरिएको छ। त्यस कारणले उनीहरूले हाम्रो हिजो पनि थिएन आज पनि थिएन भन्न चाहिँ पाउँदैन। त्यस कारण यो संस्कृति उनीहरूसँग पनि थियो कुनै समय र यो संस्कृतिलाई मातृ सत्तात्मक समाज भएको कारणले गर्दाखेरिमा नेपालका चाहिँ आदिवासी जनजातिहरूको अधिकांशको चाहिँ उसमा समुदायहरूमा खोजी नीति गर्ने हो भने मामाको छोरी बिहा गर्ने परम्परा छ। हिजोको परम्परा आज पनि छ, भोलि पनि त्यो रहन्छ नै। किनभने यसले समाजको एकता जोगाउँछ, पारिवारिक एकता जोगाउँछ र मेलमिलाप, समाजमा मेलमिलाप भन्नु नै सबैभन्दा ठुलो कुरो हो नि। त्यस कारण यसको त्यो महत्त्व छ। त्यो महत्त्व जसले बुझ्छ त्यसले आफ्नो समुदायभित्र यही प्रकृतिको बिहालाई रुचाउँछ। जसलाई आधुनिकताको प्रभाव परेको छ, जो आफ्नो ठाउँबाट चाहिँ विस्थापित भएको छ, नयाँ वातावरणमा पुगेको छ, उसले चाहेर पनि त्यो गर्न नसकेको त्यो परिस्थितिहरू पनि होला उनीहरूको लागि। तर जो नजिक छ उनीहरूले चाहिँ यो प्रणालीलाई चाहिँ अपनाएको मैले पाइरहेको छु र यसलाई मैले कुनै दोषपूर्ण रूपमा चाहिँ देख्दिनँ। अब अन्तिममा धर्म टेलिभिजन हेरेर बसिरहनुभएका श्रोता दर्शकहरूलाई केही छुटेको कुरा छ भने बताइदिनुहोस् न। म सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई एउटै कुरा भन्न चाहन्छु। हामीले बुद्धलाई भित्री मनबाट चाहिँ चिनौँ, भित्री मनबाटै बुझौँ र बुद्धलाई एउटा अभ्यासमा पनि राखौँ। गौतम बुद्ध स्वयं एकजना दार्शनिक थिए, उनी एउटा समाजका गुरु थिए जसलाई हामी अङ्ग्रेजीमा टिचर भन्न सक्छौँ, शिक्षक भन्न सक्छौँ। त उनले दिएको सिङ्गो संसारलाई दिएको एउटा यो ज्ञानलाई हामीले पनि आफ्नो अन्तर्हृदयमा राखौँ, बुद्धलाई चिन्ने प्रयास गरौँ, बुद्धले देखाएको बाटो हिँडौँ, उनले भनेको पञ्चशीलको मार्गमा आफूले आफूलाई ढालौँ। त्यस कारण यसैबाट चाहिँ हाम्रो समाजको समृद्धि र विकास र शान्ति सबै कुरा सम्भव हुन्छ भन्ने मलाई लाग्छ। म यही सन्देश दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, अमूल्य समयका बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।